77/11 देखि 14 बजेसम्म कास्की पर्वत बागलुङ जिल्ला र जिल्लामा रहेका ढोरपाटन रिगा र सिधुरी कटेरी भगुन्डे भुक्तदेवारी गीता एन्जकोसमा रहेका घरवास प्रवर्धन कार्यक्रमलाई यस भ्रमणमा समावेश गरिएको जानकारी गराउँदै अब सम्पूर्ण जनालाई यस कार्यक्रममा आफ्नो व्यस्तताका बाद पनि यो कार्यक्रमलाई सफल पार्न उपस्थित भएकोमा धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य धन्यवाद। अनि यो ठाउँ घुम्नुभन्दा पनि त्यसलाई भोलि पर्यटकीय हिसाबले प्रवर्धन गरेर आन्तरिक तथा बाहिरी पर्यटकका लागि त्यहाँ पुर्याउने कोसिस गर्ने नै छौँ। सबै टुरिज्म इन्टरप्रेनर्सहरू भएको हुनाले त्यो कोसिस गर्ने नै छ र आफ्नो मन्तव्य राखिदिनु आजका विशेष अतिथि पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराई सरलाई म हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि माननीय पर्यटन मन्त्रीज्यू, भिटोकका अध्यक्षज्यू, सल्लाहकारज्यू, पिटिसीका पूर्व अध्यक्षज्यू र विभिन्न सङ्घ संस्था अध्यक्षज्यूहरू र विशेष गरी भिटोकका सम्पूर्ण फ्यामिली र पत्रकार मिडिया साथीहरू, खास मैले धेरै भन्नुभन्दा पनि अब विभिन्न विशेष गरी यहाँहरूले यस्ता कार्यक्रमहरू पक्कै पनि आगामी दिनमा बिस्तारै आन्तरिक पर्यटनलाई यो बेलामा सुनिश्चित छ भनेर हामीले सन्देश दिन सकेनौँ भने भोलि हामी विदेशी पर्यटकहरू आउँछ भन्ने कल्पना पनि नगरौँ। त्यो कारणले गर्दाखेरि यो हाम्रो ट्रायल पिरियड हो, यो हाम्रो अग्नि परीक्षा हो। त्यो कारणले गर्दाखेरि पर्यटन सम्बन्ध विभिन्न संस्थाहरूका अध्यक्षहरू र सहभागी यो भ्रमणमा निस्कन लाग्नुभएका सहभागी साथी कथाकारहरू, सर्वप्रथम म तपाईँहरूको यात्रा तपाईँहरूले अहिले COVID-19 कारणले जुन पर्यटन क्षेत्रमा अत्यन्तै एउटा प्रभाव परेको छ त्यसलाई उठाउनका लागि र पर्यटनमा फेरि चलायमान बनाउनका लागि जुन एउटा ग्रामीण पर्यटन को प्रवर्धनका लागि जुन प्रयास गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। यसको सफल होस् म हार्दिक शुभकामना दिन चाहन्छु। हामी पर्यटनबाटै समृद्धि हासिल गर्ने भनेका छौँ, पर्यटनबाटै गण्डकी प्रदेशलाई चाहिँ स्थापित गर्ने भनेका छौँ, देशकै एउटा राजधानीको रूपमा पर्यटनबाट हामीले यसलाई स्थापित गर्नु परिस्थितिमा पटक पटक लोट्दै पछाडिँदै उठ्दै ब्याङ्कसँग चाहिँ के अरे एउटा बार्गेनिङ गर्दै तपाईँहरूले जुन प्रयास गर्नुभएको छ यो एउटा पर्यटन क्षेत्रका लागि सकारात्मक पक्ष हो। त्यसका लागि सरकारले पनि केही गर्न खोजेको छ र मैले यो बेलामा अहिले पर्यटन अझ हामीले पर्यटन ठाउँमा केही समय हामीलाई चाहिन्छ, त्यसमा हामी कसरी चाहिँ अब अलि जोगिने बस्ने र सर्भाइभ गर्ने र त्यसबाट उठ्ने हामीले त्यो त्यसका लागि सरकार व्यवसायी र नागरिक समाज अहिले अप्ठ्याराहरूलाई हामीले गलत कुराहरूलाई धेरै प्रचार गर्न नगरिदिने नागरिक समाजले त्यति सहयोग गरेछ मिडियाले। पर्यटन व्यवसायहरू यो बेलामा अप्ठ्यारो परेको बेलामा हडबडायो भने झन् ठुलो सङ्कटमा परिन्छ, त्यो बेलामा संयम भयो, धैर्य भयो र त्यसलाई चाहिँ अब एउटा समयलाई मात्र हामीले स्पेस सार्दै गयौँ भने हामी त्यसलाई चाहिँ फेस गरेर जान्छौँ। त्यो मान्छेको व्यक्तिगत जीवनमा नि हुन्छ, परिवारमा नि हुन्छ, व्यवसायमा नि हुन्छ, राष्ट्रमा त्यो भयो भने तपाईँहरू एकदमै लाग्नुहोस्। अलिकति अलिकति साइड लाग्ने त तपाईँ उहाँले दिउँ न, उहाँले दिउँ साइड लाग्नु न अलिकति तपाईँ अब गरेर देखाउनु त कसरी हो, उहाँलाई गरेर छोड्नु छोड्नु उहाँले गर्नु अनि तपाईँ मुख छोपिया छ त मुख खोलेर गर्नु नि त त्यसरी त पछाडि त हिर्का पनि हुन्न।